10-20 रुपैयाँको लागि अब डिस्कस भयो मिलौँ न यो गाडीको प्यासेन्जर लगाउने पछाडि मैले फोन गरेको भएको के हो भने झिल्डीलेबाट म दमकपुरले एकजना पेसेन्ट एकजना केरका उत्रिने झिल्डीले र केर खाएको 20 रुपियाँ भाडा 50 मा 20 भयो अरू मैले 30 केसी दिएँ दमकसम्मको फेरि माग्यो माग्दा म ज्येष्ठ नागरिक हुँ कार्ड चाहिन्छ भने कार्ड दिन्छु भने कार्डको आवश्यकता छैन 2003 ठाउँमा 4000 भत्ता खाँदैछ भनेर भन्यो मान्छेले हो कि होइन खर्चदेखि सबैले हो त हाम्रै बाबाहरूले पनि थापिरहेछन् त 4000 त हो त अहिले बढेको 4000 भाइ तिमी नसिकाऊ तिमी कन्ट्र्याक्टर काम गरेर हिँड्दा तिमीसँग दिमाग छैन भने सक्ने हो यो तिमीलाई चित्त बुझ्दैन कहाँ छ गरी खाने ठाउँ गरी खाऊ गाडीमा यसरी हिँड्यो भने तिमी भन्दा धेरै विवेकशील प्यासेन्जर हुन्छ नि तिमी यसरी लुट्ने काम नगर भने मैले तिम्रो स्वभाव ठिक लागेन त्यो मान्छे थपक्क पक्रेर खानातिर हालिदिने कारबाही गर्छु त्यो मान्छेलाई कारबाही गर्छु खलासीलाई सोधेको भाइ कति भाडा त भनिदिनु 70 रुपियाँ भनेको 150 दिनु 500 दिएको छ अनि 200 काट्यो जबरजस्ती पछाडि जबरजस्ती भाडा गरियो त अहिले भाडा यी गाडीवाला सबै उल्टा नियमको पैसा लिँदैनन् अभ्यासले उल्टा गर्ने पैसा लिने अनि बेलुका बसेर सुँगुरको मासु चलाएर 70 कहाँबाट लिएको ढिलो अकेला झन्डिलो आयो सुरुका दमक साथी हो त भाडा हजुर हजुर कालो झन्डा निकालेर सरकारसँग आन्दोलन गरेर भने मैले क्वेसन गरेँ तपाईहरु पनि आन्दोलनमा उत्रिनु पर्यो नि हामीमा कति उत्रिनु गाडीसँग उत्रिनु पर्यो हामी देशसँग उत्रिन्छौँ यो मान्छेलाई पक्रेर लगेर जेलमा हाल्नुपर्छ एक रात दापी राखिदियो बुढा पाकालाई त हेपेर खतम गरिसके गाडीवाला यहाँ हामीले कार देख्दा पनि मान्दैन एउटा रेट हुन्छ नि साथी चढिरहेको सधैँ अब आज 70 लिनुभयो के हो त लागेको भाडा भाडा चाड हामीलाई दिएको अनुसारले हामी भाडा कुन चाहिँ बेसी भाडा चाड उठाएको सधैँ साथीमा जाने गाडीमा 3 महिना 6 गतेदेखिको मैले हेर्ने भाडा लिइसकेँ अब हामीलाई भाडा चाहिँ दिएको छ यहाँ जास्तिको गाह्रो खालको छ भाइ यो टोयलेटमा बसेर दिएको कि स्थानीय सरकारले दिएको नि हेर सरकारले दिएको तिमी पढ्न जान्दैन भने गाडीमा नहिँड कोही पढेको छैन भने नहिँड यो कसले दिएको जुनसुकै ज्येष्ठ नागरिकहरूले हेपेको छ नि यहाँ भोलि तपाईँ हामी पनि बुढो हुन्छ बुढो भन्नुभयो तपाईँको घरमा पनि बुढो बुवा आमा हुनुहुन्छ होला गार्जेन हुनुहुन्छ होला भोलि तपाईँको बुवा आमा गाडीमा चढेर हिँड्दाखेरि यस्तै प्रकृतिका घटना घट्यो भने तपाईँलाई पनि दुःख लाग्छ है उसलाई लाग्दैन मैले यसरी पेरेर दिएको थिएँ मेरो बाबुलाई लिए बोलिदिनु न मिठो बोलिदिनु न बोल्नुहुन्छ अब आफै झर्केर होइन उहाँ झर्किनु भयो भने पनि तपाईँले मिठो बोलिदिँदा के भिडियो अब अहिले छुट छैन भनेको किन छुट छैन अहिले किन छुट छैन छुट किन छैन तिमी पढेर आऊ अब एकजनालाई तपाईँको 2 जनालाई हुन्छ भने म अर्को गाडीमा चढ्नुहुन्छ होला नि तपाईँको गाडीको सिट खाली छैन भने अर्को गाडीमा भाडा रिटर्न गरेर रिटर्न गर्नु मलाई यो रिटर्नले गर्दा हुँदैन म 500 खर्च गर्छु होइन उहाँलाई मैले गरेपछि पैसा त मैसँग पनि यस्तो पैसाको त आपत छैन नियममा हिँड ज्येष्ठ नागरिकले कार्ड देखायो भने 50% लि कार्ड देखायो भने पुरा भाडा लि नियम त्यो छ राज्यमा 50% छ कि राज्यले दिएकै गयो तर अहिले यो तेलको भाउ बढाएर कहाँ डाँडो कटाएको छ मेरो घरको दिनु मैले तपाईँ घरबार बेचेर दिनु भनेको यो बुढाबुढी बोक्ने गाडी होइन भनेर किन भन्नुभयो त सगरमाथा नागरिक भनेको नागरिक
क्या यो गाडी पुरा काका बोक्ने गाडी होइन भने सबै महिला देवेनगर सबै छ त त्यो किन लेखेको यो मेकिहाल दादा कतिजनाले यो मेको मान्छे ढुकियान किन गयो त्यही त लगेसम्म काट्दिनु होइन जहाँ जान्छु त्यहाँसम्म काट्नु न टिटेनीको भाडा कति बेला हुन्छ कति लाग्छ तपाईँ आफ्नो सोध्नु न उसलाई कति 150 मा काटेको एक नम्बर प्रदेश ट्राफिक कार्यालयको 103 नम्बर किन काट्यो हाल्यो भने त्यो बनाउने छ कि के छ म 2 महिनाबाट ट्राई गरेको नम्बर मिल्दैन मैले त्यहाँ दम्मक हालेँ त्यहाँबाट यता आएको 103 छ नि त 1 नम्बर प्रदेशको हामीले पनि सबै आन्द्रा भोलि नजाने किन कन्डक्टरलाई छुँदै जाउँ 10-20 रुपियाँको लागि अब डिस्कस भयो मिलौँ न यो गाडीको प्यासेन्जर लगाउने पठायो कम्दैन आयो बुवालाई ज्येष्ठ नागरिकमा किन भाडा ज्येष्ठ नागरिकलाई भाडा बढी लिएको छ उहाँहरू सबैलाई भाडा बढी लिएको छ सबै पेसेन्जरलाई भाडा बढी लिएको छ कुन सरकारले काट्यो यो कुन नेपाल सरकारले जो शौचालय को हुनुहुन्छ मैले उहाँले भनेको क्या सर 10-20 रुपियाँले गर्दाखेरि गाडी अहिले राम्रो भयो कति दिनु हिन्दीले भयो हामी एकजना महिला यहाँ किन आयो मान्छे के मतलब सर्जिङ बनाएको सर्जिङ बनाएको तिमीलाई अझै पैसा चाहियो मैले कति जिरो भने हामी अब यो सन्देश जानु पर्यो नि त अरूलाई नि कुरा गरेर चढ्छ अनि 500 दिन्छ भने जबरजस्ती 200 400 भन्छ तर को इन्टरभ्यू जाने बेलामा यस्तो भइदियो नि त आफ्नो चाहिँ फेरि उहाँको पनि 60 रुपियाँ लिनुपर्छ कति लियो 20 रुपियाँबाट उठाउँछ भाडाको केर्खाको 20 दिनुभयो जम्माको 30 दिनुभयो र पनि अझै मागिरहेको पुरानो भाडा चढ्छ अब त्यसले अरू फेरि बनाउनु भाडा छ उहाँहरू सुरुङबाट दफा लाग्छ है नियममा मर्नु पर्यो मान्छे एउटा कुरा के बुझ्नुभयो तपाईँलाई उहाँले 10 रुपियाँ दिन नसकेर तपाईँलाई हामीले कम्प्लेन गर्नुभएको होइन क्या होइन नियममा हेरेको म तपाईँलाई के मापदण्ड तानेको स्टोक दिएको छ नि मान्छे होइन